निर्वाचन आयोगले समयमै लेखा परीक्षण प्रतिवेदन नबुझाउने राजनैतिक दललाई तोक्यो जरिवाना। कान्तिपुर समाचारमा आज नेपाली कांग्रेसको भोलि बस्ने केन्द्रीय समिति बैठकका 10 एजेन्डा तय। एकै वर्षमा 1,10,000 भन्दा बढी विद्यार्थीले लिए वैदेशिक अध्ययनको अनुमति। मिटर ब्याज सम्बन्धी कानुन बन्दा तराईमा खुसियाली। यो सँगै हामीसँग हुनेछन् फेरि किन बल्झियो काठमाडौँको फोहोर मैला व्यवस्थापन। मूल्य नपाउँदा धनकुटा र तेह्रथुमका किसानले लगाएको बन्दा बारीमै कुहियो। अन्तर्राष्ट्रियमा युक्रेनलाई खाद्यान्न निर्यात गर्न दिने सम्बन्धी सम्झौताको अवधि नथप्ने रुसको निर्णय। र खेलकुदमा एसिसी मेन्स इमर्जिङ टिम्स एसिया कपको दोस्रो खेलमा पनि नेपाल पराजित। नमस्कार, अब मुख्य समाचार। ललिता निवास प्रकरणको अनुसन्धान प्रक्रियामाथि सरकारका सचिवहरूको असन्तुष्टि। राजनीतिक नेतृत्व र कर्मचारी बीच फरक व्यवहार गरिएको आरोप। पूर्व प्रशासकहरूको पनि आपत्ति। सरकारले नयाँ विधेयक नल्याउँदा संसद बैठक धकेलियो। महत्त्वपूर्ण कानुन निर्माणमा सहमतिको प्रयासै भएन। सभामुख भन्छन् संसदलाई प्रभावकारी बनाऊ। अर्थतन्त्रका बाह्य परिसूचकमा सुधार देखिए पनि बजार चलायमान हुन सकेन। ब्याङ्कहरूको उच्च ब्याजदर र सरकार राजस्वमुखी बनेको निजी क्षेत्रको आरोप। युक्रेनलाई ब्ल्याक सी हुँदै खाद्यान्न निर्यात गर्न दिने सम्झौताको अवधि नथप्ने रुसको निर्णय। विश्वभरको खाद्य आपूर्ति प्रभावित हुने। र नेपाल लगातार दोस्रो हार बेहोर्दै एसिसी मेन्स इमर्जिङ टिम्स एसिया कपको समूह चरणबाटै बाहिरियो। भारत एसँग 9 विकेटले पराजित। निर्वाचन आयोगले समयमै लेखा परीक्षण प्रतिवेदन नबुझाउने राजनीतिक दलहरूलाई कारबाही गरेको छ। राजनीतिक दलहरूले आर्थिक वर्ष सकिएको 6 महिनाभित्र लेखा परीक्षण प्रतिवेदन आयोगमा बुझाउनुपर्ने प्रावधान छ। त्यसलाई बेवास्ता गर्ने दललाई आयोगले कारबाही गरेको हो। आयोगले आर्थिक वर्ष 2078-79 को प्रतिवेदन तोकिएको समयमा पेश गर्न 82 राजनीतिक दललाई निर्देशन दिएको थियो। त्यसमध्ये समयमै पेश नगर्ने 39 दललाई 7,000 रुपैयाँका दरले जरिवाना गर्ने निर्णय आयोगले गरेको छ। उनीहरूलाई एक साताभित्र लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरेर पेश गर्न समेत निर्देशन दिएको छ। आयोगले आर्थिक वर्ष 2078-79 को लेखा परीक्षण प्रतिवेदन तोकिएको समयमा पेश नगर्ने 16 राजनीतिक दललाई स्पष्टीकरण सोधेको थियो, जसमा लेखा परीक्षण प्रतिवेदन तथा स्पष्टीकरण दुवै पेश नगर्ने 8 दललाई 20,000 रुपैयाँका दरले जरिवाना तोकेको छ। ती दललाई 6 महिनाभित्र लेखा परीक्षण गराई सार्वजनिक गर्न समेत आयोगले निर्देशन दिएको छ। बाँकी 4 दललाई 10,000 का दरले र अन्य 4 दललाई 15,000 का दरले जरिवाना गरिएको आयोगले जनाएको छ। तोकिएको समयभन्दा ढिला गरी प्रतिवेदन बुझाउने 12 दललाई भने आयोगले सचेत गराएको छ। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणको अनुसन्धान प्रक्रियामा राजनीतिक नेतृत्व र प्रशासनिक कर्मचारी बीच फरक व्यवहार गरिएको भन्दै नेपाल सरकारका सचिवहरूले असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको नियमित बैठकमा सरकारका सचिवहरूले बहालवाला र पूर्व कर्मचारीलाई पक्राउ गर्दा पनि नीतिगत निर्णय गर्ने राजनीतिक नेतृत्वलाई केही नगरेको भन्दै मुख्य सचिव वैकुण्ठ अर्याल समक्ष असन्तुष्टि राखेका हुन्। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा संलग्न रहेको आरोपमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउत लगायत पूर्व कर्मचारीहरू पक्राउ परेको घटनामा सचिवहरूले चासो राखेका हुन्। यसबारेमा प्रधानमन्त्री समक्ष कुरा पुर्याउन मुख्य सचिवलाई आग्रह गरिएको एक सचिवले जानकारी दिए। सचिवहरूले राजनीतिक नेतृत्व र कर्मचारी बीच अनुसन्धान गर्ने निकाय प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले फरक व्यवहार गरेको बताएका थिए। यसअघि पूर्व प्रशासकहरूले पनि ललिता निवास प्रकरणको अनुसन्धान प्रक्रियाबाट असन्तुष्टि जनाउँदै आएका थिए। तल्लो तहको कर्मचारी जसलाई यो कुनै पनि काममा चाहिँ यसलाई सुरु गर भनेर भन्दाखेरि अब सुरु गर्न डराउने भयो। के हो यो सुरु गर्ने चाहिँ पर्ने, निर्णयकर्ता नपर्ने हो भने सुरु किन गर्ने र उसको मनोबल चाहिँ क्षीण भएको अवस्थामा सचिवहरूले बोले। मलाई त ठिकै लाग्यो र यसलाई चाहिँ सचिवहरूले पनि दह्रो किसिमले प्रश्न उठाउनु पर्यो। यो भएन। सचिवहरूले ललिता निवास प्रकरणको अनुसन्धान प्रक्रियाकै कारण कर्मचारी तन्त्रको विश्वसनीयता खस्किएको बताए।
उनीहरूले कर्मचारीलाई मात्र दोषी करार गरिने हो भने सिङ्गो कर्मचारी क्षेत्र अस्तव्यस्त हुने धारणा राखेको अर्का एक सचिवले बताए। सरकारले अनुसन्धानका क्रममा नीतिगत निर्णय गर्ने राजनीतिक नेतृत्वलाई जोगाउन खोजेको आरोप लाग्दै आएको छ। ठुल्ठुला भ्रष्टाचारमा राजनीतिक नेतृत्वले नभइकन त्यो हुँदै सक्दैन। त्यसकारणले राजनीतिक नेतृत्व उनले यो कर्मचारीलाई दोष लगाएर कर्मचारी मात्रै भ्रष्टाचारी हुन् भन्ने हामीले त्यो दृष्टिकोण पनि उनीहरू पनि उम्किन सक्दैनन्, राजनीतिक नेतृत्व पनि उम्किन सक्दैन, उनीहरूलाई उम्काउनु पनि हुँदैन र अनि त्यसपछि कर्मचारी मात्रै भ्रष्टाचारी हुन् भन्ने कुरा आम जनताले मान्नु पनि हुँदैन। त्यसो त सञ्चार मन्त्रालयका सचिव राउत पक्राउ परेपछि सबै तहका सरकारी कर्मचारीहरूले यसअघि नै मुख्य सचिवलाई भेटेर गुनासो पोखिसकेका थिए। सचिवहरूसँगको छलफलपछि मुख्य सचिव अर्यालले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर बैठकमा उठेका विषयको जानकारी गराएका छन्। संघीय संसदका दुवै सदनबाट पारित भएको बजेट आजदेखि कार्यान्वयनमा गएको छ। संसदको यो अधिवेशनको मुख्य काम बजेट पारित गर्नु नै थियो। बजेट पारित गरेपछि अधिवेशनलाई सरकारले लम्ब्याउन खोजेको छ। दुवै सदन केही समयका लागि रोकिएका छन्, जसको कारण सदनलाई दिन काम नहुनु नै हो। राष्ट्रिय सभाको साउन 1 गतेका लागि बोलाइएको बैठक अनिश्चितकालसम्मका लागि स्थगित गरिएको छ। उता प्रतिनिधि सभाको बैठक पनि 10 दिनपछि मात्रै बोलाइएको छ। अहिले संघीय संसदको प्रतिनिधि सभातर्फ 12 र राष्ट्रिय सभातर्फ 3वटा गरी 15 विधेयक छन्। प्रतिनिधि सभामा 2वटा विधेयक विचाराधीन छन् भने समितिमा 10वटा विधेयक पुगेका छन्। उता राष्ट्रिय सभातर्फ पनि 2वटा विचाराधीन विधेयक हुँदा एउटा समितिमा छलफलमा छ। समितिमा पुगेका 11 विधेयकमाथि गम्भीरतापूर्वक छलफल भएको छैन। समितिमा विधेयकमाथि दफावार छलफल नहुनु र सदनमा नयाँ विधेयक नभएकै कारण बैठक पछाडि धकेलिने अवस्था आएको हो। तोकिएका जुन विधेयकहरू थिए ती विधेयकको सन्दर्भमा सम्बन्धित मन्त्रीज्यूको शेड्युलको कारणबाट एउटा विधेयक अगाडि बढ्न सकेन भने अर्को विधेयक चाहिँ सम्बन्धित मन्त्रीले यसमा थप अध्ययन गरेपछि मात्रै अगाडि बढाइदिन भन्ने अनुरोध भएअनुसार अगाडि बढेन र योभन्दा अरू विषय नै नभएर बिजनेस नै नभएर नै रोकिएको हो। त्यसैले राष्ट्रिय सभामा पनि काम छैन, प्रतिनिधि सभामा पनि काम खासै देखिँदैन। समितिमा रहेका कुराहरू त अब समितिमा छलफल गरेर प्रतिनिधि पेश भएपछि मात्रै सभाले काम पाउने हो। समितिको कुरा भएन, सभामा त्यति धेरै काम देखिँदैन। कतिपय विधेयकमा राजनीतिक सहमति जुटाउनु पर्ने अवस्था छ। यसका लागि दलहरू गम्भीर छलफलमा जुटेका छैनन्, जसको असर सदनमा परेको छ। सत्तारूढ दलको मुख्य चासो समितिको सभापति चयन अगाडि नै संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा सहमति जुटाउन खोजेको देखिन्छ। प्रधानमन्त्रीले अर्को सत्ता साझेदार दल नेपाली कांग्रेससँग निरन्तर छलफल गर्दै एमालेसँग सहमतिका लागि पहल गर्न भनेका छन्। संक्रमणकालीन न्याय र समितिकै नेतृत्वका विषयमा सत्तारूढ र प्रतिपक्षीका बीच निर्णायक छलफल भएको छैन। यही कारण सरकारले सदनलाई काम दिन नसकेको हो। तर सत्तारूढ दलका नेता भने राजनीतिक सहमति जुटाउन र सांसदलाई केही दिन जिल्ला भ्रमणमा जान बैठक धकेलिएको तर्क गर्छन्। कोही विधेयक त यति महत्त्वपूर्ण छन् कि त्यसमा राजनीतिक सहमति चाहिन्छ। राजनीतिक सहमतिका लागि अलिकता व्यापक रूपले दलहरूका बीचमा छलफल गर्न पनि आवश्यक छ। अब दलहरूका बीचमा छलफल पनि यो बीचमा धेरै घनीभूत किसिमले हुन सकेन। कारण के त भन्दाखेरि हामी सबै बजेटमा चाहिँ त ज्यादा व्यस्त भयौँ। फेरि विभिन्न किसिमले चाहिँ त सदन अवरोध हुने आदि इत्यादि कुरा पनि हुँदै गयो र हाम्रो चाहिँ त कन्सन्ट्रेसन पनि सदनमै ज्यादा कन्सन्ट्रेसन भए हुनाले समितिका कुराहरू र विधेयकका कुराहरूमा ज्यादै ध्यान दिन पाइएको छैन। यो 10 दिनमा हामी यी सबै कुराहरू गर्छौँ। त्यसो त सरकार पनि अहिलेसम्म सदनलाई काम दिने भन्दा सानातिनै राजनीतिक विवादमा अल्झिँदै आएको छ। त्यही कारण भएका काम अगाडि बढाउन समेत अप्ठ्यारो देखिन्छ। यसलाई चिरेर अगाडि बढ्नुपर्ने सभामुखको भनाइ छ। सदनमा सानातिना असमझदारीले सदन रोकेर विधेयकहरू रोकेर समितिका कामहरूलाई प्रभावित पारेर नेतृत्व निर्माण गर्ने कुरामा रोकेर यो सम्भवै छैन, रोक्ने हुँदैन र रोकिन्न र राजनीतिक पार्टीहरूको बिचमा पनि त्यो समझदारी विकास भएको छ। अब कुनै हडल आयो भने पनि त्यसलाई तोड्नुपर्छ। प्रतिनिधि सभाको 7 महिने कार्यकालमा बजेट बाहेक एउटा मात्रै विधेयक पारित भएको छ। अहिले संसद केही समय लम्ब्याउने प्रयास गरे पनि थप विधेयक अगाडि बढाउन र समितिको नेतृत्व टुङ्गो लगाउनतर्फ सरकारको पहल पुगेको देखिँदैन।
कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ। मिटर ब्याज पीडितलाई न्याय दिन ल्याएको विधेयक प्रतिनिधि सभाले हिजो सर्वसम्मतिले पास गरेको खुसियालीमा आज सप्तरीमा जुलुस निकालिएको छ। मिटर ब्याज पीडित सङ्घर्ष समितिको अगुवाईमा सप्तरी सदरमुकाम राजविराजमा विधेयक पास भएको खुसियालीमा विजय जुलुस निकालिएको हो। 3 सालको जुन हाम्रो आन्दोलन थियो नेपाल सरकारसँग, हाम्रो मिटर ब्याज जुन माग थियो सरसँग विरुद्धको हामी पीडित मान्छे हाम्रो आज माग पुरा भयो। मिटर ब्याज पीडित सङ्घर्ष समितिको जुन विधेयक थियो पास भएको छ। सबै पार्टीका नेताहरूले सर्वसहमतिबाट पास गरेका कारणले आज हामी सप्तरी जिल्लाबाट खुसियाली मनाएर विजय जुलुस मनाएको। हाम्रो देशमा जुन अध्यादेश जारी भएको थियो, हाम्रो आयोग खराब भएको थियो, कानुन जुन माग गरेको थियो त्यो कानुन आज पारित भयो हिजो। आज त्यो खुसियालीमा हामी विजय जुलुस गरेका छौँ। मिटर ब्याज पीडितलाई न्याय दिलाउन पास भएको विधेयकमा कम रकम लिएर बढीको लिखत बनाउने, आपसी लेनदेनको ब्याजलाई मूल ऋण जोडेर ब्याजको ब्याज लिने र पीडितहरूको जग्गा सम्पत्ति हडप्नेहरूलाई कानुनी कारवाही हुने उल्लेख छ। यस्ता कार्यमा संलग्न भएकाहरूमाथि 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवानाको सजाय समेत विधेयकमा गरिएको छ। 1 लाख रुपियाँभन्दा बढीको लेनदेन नगदमा गरेमा त्यो अवैध ठहरिने भएको छ। प्रतिनिधि सभाले हिजो पारित गरेको मिटर ब्याज अपराध सम्बन्धी विधेयकमा मिटर ब्याजको कारोबार गर्नेलाई 7 वर्षसम्म कैद र 70,000सम्म जरिवाना गर्ने प्रावधान छ। अनुचित लेनदेन गरी ऋणीलाई मनपरी ब्याज दिन बाध्य पार्ने तथा जग्गा सम्पत्ति हडप्ने प्रवृत्तिलाई अंकुश लगाउने मिटर ब्याज सम्बन्धी विधेयक प्रतिनिधि सभाले हिजो अबेर राति पारित गर्यो। पैसा लेनदेनको ठोस आधार नहुने, पैसाको लेनदेन नभए पनि किर्ते कागज बनाउने, वास्तविक भन्दा बढी रकम लिने, लेनदेन गर्दा साबाबै ब्याज जोड्ने, साबाभन्दा बढी ब्याज लिने कामलाई अनुचित लेनदेन मानिनेछ। ऋण तिरे पनि भरपाई नदिने, ऋण असुल्न धम्की दिने, शोषण गर्ने, ऋण बापत सम्पत्ति लिने कामलाई पनि अपराध मानेर कारबाही 1 लाख रुपियाँसम्मलाई कानुनले पनि के छोडिदियो भने व्यवहारिकताको हिसाबले नगदमा पनि लेनदेन हुनसक्छ, घरचारमा त्यो किसिमले आउन सक्छ, त्यसलाई ठिक छ। तर 1 लाख रुपियाँभन्दा बढी चाहिँ हो भने त्यस्तो कारोबार चाहिँ नगदमा नगर, सुरक्षित हुँदैन त्यो गरेको कारोबार भोलिका मितिदेखि। त्यसलाई चाहिँ एउटा ब्याङ्किङ प्रक्रियाद्वारा चेकबाट अथवा अरू प्रक्रियाबाट चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले मूलभूत रूपमा भनेको छ। साहुले अस्वाभाविक रूपमा ठूलो रकम ऋण दिएको देखिएमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि कारबाही हुनेछ। यो कानुन जारी भएपछि विगतका लेनदेनको कागजात वडा कार्यालयबाट 6 महिनाभित्र प्रमाणित गराउनुपर्नेछ। वडा कार्यालयले लेनदेनको सत्यता समेत जाँचबुझ गर्न सक्नेछ। स्थानीय तहमा दर्ता नभएका लेनदेनका कागज कानुनी रूपमा अवैध मानिनेछ। एउटा दिने हुन्छ, एउटा लिने हुन्छ। त्यसमा कुनै पक्ष गएन भने पनि एक पक्ष कोही गयो भनेदेखि त्यहाँ स्थानीय तहले प्राप्त भएसम्मका सबै आधार प्रमाणहरू बुझेर त्यो लिखतको व्यवहार, लेनदेनको व्यवहार चाहिँ दर्ता गरेर प्रमाणित गरिदिनुपर्ने भन्ने व्यवस्था चाहिँ मूलभूत रूपमा भएको व्यवस्था हो। अनुचित लेनदेन गर्नेले ऋणीबाट लिएको सम्पत्ति फिर्ता गर्नुपर्नेछ। अनुचित लेनदेनका आधारमा साहुले सम्पत्तिको हक हस्तान्तरण गरेको भए पनि बदर हुनेछ। राष्ट्रिय सभामा उत्पत्ति भएको यो विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि पुनः राष्ट्रिय सभामा जानेछ। दुवै सदनबाट पारित भई र राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानुनका रूपमा जारी हुनेछ। यसैबीच राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले विधेयकका बारेमा सभामुख देवराज घिमिरेसँग चासो राखेका छन्। राष्ट्रिय सभाले पारित गरेको प्रतिस्थापन विधेयकलाई प्रतिनिधि सभाले फरक रूपमा पारित गरेको भन्दै तिमिल सिन्हाले सभामुखसँग चासो राखेका हुन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले निजामती सेवा र प्रहरी समायोजन जस्ता अत्यावश्यक ऐन बन्न नसक्दा प्रदेश सरकारको कार्य सञ्चालनमा जटिलता आएको बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै मुख्यमन्त्री पाण्डेले संहिता कार्यान्वयनको 5 वर्षको अभ्यासले कार्यशैलीमा पनि परिमार्जनको खाँचो देखाएको उल्लेख गरे। सबैभन्दा बढी पेचिलो भएको अहिले चाहिँ के छ भन्दाखेरि एउटा प्रहरीको समायोजन ऐन सम्बन्धी छ, प्रहरी समायोजन सम्बन्धी। अर्को चाहिँ निजामती कर्मचारीहरूको छ, निजामती सेवा सम्बन्धी होइन। त्यो कारण ती दुईटा चाहिँ अति आवश्यक, त्यो लगायतका छन् अरू पनि, तर यी दुईटा चाहिँ नि अति आवश्यक अहिले देखिएको छ। जुन कानुन नबनेको कारणले र समायोजन नभएको कारणले गर्दाखेरि चाहिँ नि काम गर्नमा जटिलता आइरहेको छ।
प्रदेश सरकारको भूमिका, क्षमता तथा उपलब्धि लगायत विषयमा मुख्यमन्त्री पाण्डेसँग गरिएको अन्तर्वार्ता आज राति 9 बजे प्रसारण हुनेछ। गत आर्थिक वर्षमा उच्च शिक्षा अध्ययनका लागि विदेशिनीको संख्या 8,000ले बढेको छ। शिक्षा मन्त्रालय वैदेशिक अध्ययन अनुमति शाखाका अनुसार 2079 साल साउनदेखि 2080 साल असार मसान्तसम्ममा 1,10,217 विद्यार्थीले वैदेशिक अध्ययनका लागि अनुमति पत्र लिएका छन्। अघिल्लो आर्थिक वर्षमा 1,02,500 विद्यार्थी अनुमति पत्र लिएका थिए। यस वर्ष विभिन्न 74 वटा देशमा अध्ययन गर्न विद्यार्थीले अनुमति लिएका छन्। सबैभन्दा बढी अस्ट्रेलियामा 33,991, जापानमा 21,658, क्यानाडामा 21,544 र बेलायत जान 10,527 जनाले अनुमति लिएका छन्। यसैगरी अमेरिका जान 3,970, भारतमा 2,197, युएईमा 2,389 जनाले अध्ययनका लागि अनुमति पत्र लिएको शाखा प्रमुख वासुदेव वस्तीले जानकारी दिए। विशेष गरेर व्यवस्थापन, सूचना प्रविधि, मेडिकल भाषा लगायतका विषय अध्ययनका लागि जाने विद्यार्थी धेरै रहेको शिक्षा मन्त्रालयले जनाएको छ। अब बाँकी समाचार। करिब 1 वर्षपछि बस्न लागेको नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकमा प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको समीक्षा सहित 10 एजेन्डामाथि छलफल हुने भएको छ। सभापति शेरबहादुर देउवाको निवास दुम्बाराहीमा आज बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले भोलि सुरु हुने केन्द्रीय समिति बैठकको एजेन्डा तय गरेको हो। बैठकमा निर्वाचन समीक्षा, नीति महाधिवेशन, सरकारको समीक्षा, भ्रातृ तथा शुभेच्छुक संस्था तथा समसामयिक विषयमा छलफल हुनेछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परी पूर्वपक्षका लागि थुनामा रहेका केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई निलम्बन गर्ने नगर्ने विषयमा पनि बैठकमा छलफल हुनेछ। भोलिको बैठक जो प्रारम्भ हुनेछ त्यो बैठकमा नीति अधिवेशन सम्बन्धी केही खाका प्रस्तावित हुन्छ र बैठक टुङ्गिँदै गर्दाखेरि तपाईँहरू मार्फतै हामी सार्वजनिक गर्नेछौँ कि नेपाली कांग्रेस पार्टीको आगामी नीति अधिवेशनको मिति, तिथि, स्थान र प्रक्रियाको सहभागिताको सन्दर्भको बारेमा 10 वटा एजेन्डा जुन महामन्त्रीजीले भन्नुभयो नि, जो हाम्रो कार्यसूची हो, यसभित्र रहेर केन्द्रीय सदस्यहरूले, पदाधिकारीहरूले आफ्नो कुराहरू भोलिदेखि राख्नुहुन्छ। बैठकमा सभापति देउवाले केन्द्रीय समितिको बैठक फेसबुक मार्फत प्रत्यक्ष प्रसारण गर्न प्रस्ताव गरेका छन्, तर यसबारेमा भने निर्णय भइसकेको छैन। लाइभ गर्ने हो कि भन्ने कुरा सुरु छलफल भयो। धेरै व्यक्तिहरूको भनाइ छ लाइभ गरे पनि हुन्छ, तर केही व्यक्तिहरूले भने फेरि त्यहाँ त्यस्तो अब लाइभ हुने बित्तिकै मान्छेले आफ्नो हृदयबाट बोल्दैनन्, सम्मति सहितका बोल्छन्, त्यसैले दुईटै पक्षका कुराहरू भए। करिब 1 वर्षपछि बस्न लागेको केन्द्रीय समिति बैठक कम्तीमा 1 हप्ता चल्ने नेताहरूले बताएका छन्। अन्य राजनैतिक दलको तुलनामा आफूलाई सङ्गठित र ठूलो पार्टी दाबी गर्दै आएको नेकपा एमालेका सदस्यहरूको सङ्ख्या वात्तै घटेको छ। नवीकरणको मिति सकिन 15 दिन बाँकी हुँदा देशभरबाट 50% हाराहारीमा मात्रै सदस्यता नवीकरण भएको एमालेको ताजा तथ्याङ्क छ। आखिर किन घट्यो एमालेको सदस्य सङ्ख्या? 2 वर्ष अघि चितवनमा सम्पन्न नेकपा एमालेको 10औं महाधिवेशनले 4 वर्षमा पार्टी सदस्यको सङ्ख्या 15 लाख पुर्याउने महत्त्वकांक्षी निर्णय गरेको थियो। त्यसबेला एमालेका सङ्गठित सदस्यको सङ्ख्या 8,56,000 थियो। माधव नेपाल समूहले पार्टीबाट विद्रोह गरिसक्दा पनि एमालेको शक्ति नघटेको शीर्ष नेताहरूको दाबी थियो। यो विभाजित भएको होइन, टुक्रिनु र विभाजित हुनु फरक कुरा हो। विभाजित होइन, टुक्रो चैटो अलिकति उछिटिनु या त्यसबाट अलग हुनु अर्को कुरा हो। केही मानिसहरू पार्टीबाट अलग भएको हो, त्यसलाई त्यसै रूपमा लिनुपर्छ। नेकपाको खारेजीपछि करिब 20% सांसद लिएर माधव नेपालले एकीकृत समाजवादी पार्टी खोले। एमालेले यो विभाजनबाट करिब 3% मात्रै क्षति भएको निष्कर्ष निकाल्यो। निर्वाचन लगत्तै पार्टीले देशव्यापी सुदृढीकरण अभियान सञ्चालन गर्यो, तर त्यति गर्दा पनि लुम्बिनी र गण्डकी प्रदेशबाट करिब 60%ले मात्रै सदस्यता नवीकरण गरे। अन्य प्रदेशमा त 50%ले मात्रै सदस्यता नवीकरण गरेका छन्। सदस्यता शुल्क र लेबीको रकम ब्याङ्कमा जम्मा हुन थालिसक्यो होइन।
विवरणहरू चाहिँ त्यो फर्म्याट हाम्रो जे बनाइएको छ हामीले त्यो फर्म्याटको त्यो ढाँचामा भर्ने अहिले क्रम जारी भइरहेको छ। त्यसकारणले अहिले एकै नै त भन्न सकिँदैन, तर कमसेकम 60% प्लस नै हाम्रो नवीकरण हुन्छ। एमाले साउन 15 सम्म सदस्यता नवीकरणको मिति तय गरेको छ, तर तल्लो तहदेखि नै सन्तोषजनक विवरण आउन नसकेको प्रदेश इन्चार्जहरूले शनिबार सचिवालय बैठकमा ब्रिफिङ गरेका छन्। सदस्य संख्या व्यापक घटे पनि एमाले नेताहरू यसलाई सामान्य रूपमै लिन्छन्। माओवादीहरूले अलि अब आफ्नो सदस्य संख्या एक्चुअल भन्दा पनि अलिकति उहाँहरूले बढाएर प्रस्तुत गर्नुभयो ठाउँ ठाउँमा। त्यसपछि अब हाम्रो तर्फबाट पनि त्यति बेलै सङ्गठित सदस्यता दिने कुरामा चाहिँ अलिकति सङ्ख्या चाहिँ बढ्या थियो। अहिले हामीले सङ्गठन अलि टाइट ढङ्गले चाहिँ परिचालन गरेका छौँ। एमाले मात्रै होइन, कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपा जस्ता दलमा पनि सदस्य लिनेहरूको संख्या घटेको नेताहरूको तर्क छ। जब वक्त आउँछ त्यति बेला चाहिँ बढ्न सक्छ, बढ्छ। तर पनि के छ भने अहिले पुराना राजनीतिक पार्टीमा जुन खालको एउटा चाहिँ निराशा हो त्यो चाहिँ बढेर गएको छ। नयाँ पार्टीमा प्रवेश गर्ने र कतिपयले सक्रिय राजनीतिबाटै बिदा लिने क्रम बढेकाले एमालेका सदस्य घटेको विश्लेषण भइरहेको छ। आखिर पुराना दलले आफ्नै सदस्यको विश्वास किन गुमाउँदैछन्? यसप्रति दलका नेताहरू खासै गम्भीर देखिँदैनन्। बरु उल्टै उनीहरू नयाँ दलप्रति देखिएको मतदाताको आकर्षणलाई खरे खोलाको संज्ञा दिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र रूपक कोइरालाका साथमा विकास आचार्य, काठमाडौँ। धनकुटा र तेह्रथुममा उत्पादित बन्दागोभीले बजार नपाउँदा बारीमै कुहिन थालेको छ। प्रति किलो 4 रुपैयाँमा पनि नबिकेपछि कतिपय किसानले बारीमै नष्ट गरिरहेका छन्। तर यही बन्दागोभी वीरगञ्ज लगायत तराईका सहरमा किलोकै 60 रुपैयाँसम्ममा बिक्री भइरहेको छ। प्रति किलो 4 रुपैयाँमा पनि नबिकेपछि धनकुटा छथर जोरपाटीको गुराँसेका चन्द्र मगरले बिक्रीका लागि तयारी अवस्थाको बन्दागोभी बारीमै नष्ट गरे। सस्तोमा बन्दागोभी बेचेर परिश्रम, मलबिउ, विषादी र खेतालाको ज्याला नै नउठ्ने भएपछि नष्ट गरेरै भए पनि नयाँ बाली लगाउन बारी खाली गर्नु परेको उनको भनाइ छ। लगभग 3 रुपैयाँले बेच्नु परेपछि त तपाईको धेरै गाह्रो छ। यहाँ लगभग यो सिजनमा खानु लाउनु पनि धाउधाउ हुन्छ। मेहनत त फाल्टै भइगयो आफ्नै, अनि लागत तपाईको एक बोराकै 550 पर्छ सुली नर्मली पनि, अनि त्यो सुली अनि बिउ 850 पर्छ। 0.5% पनि उठ्दैन तपाईको लागत। अघिल्लो वर्ष बन्दागोभी खरिदका लागि बारीमै पुगेर मोलमोलाई गर्ने व्यापारी अहिले देखिएका छैनन्। व्यापारी नआएपछि कतिपय किसानको बन्दा बारीमै कुहिन थालेको छ। कोही भने 4 रुपैयाँमै भए पनि स्थानीय व्यापारीलाई बिक्री गर्दैछन्। 4 रुपैयाँ 3 रुपैयाँ 75 पैसा म यहाँ लिन्छु, अनि गाडी भाडा उतै तिर्दे, अनि मैले 4 रुपैयाँसम्ममा सल्लाइदिएँ, त्यो बोराको पैसा आउँछ कि भनेर भन्छु। त्यस्तै छ अहिले। त्यो त गाह्रो के उठ्नु, त्यो त सधैँ छैन नि। बन्दागोभीले भाउ नपाएर धनकुटा, तेह्रथुम लगायत पहाडी जिल्लाका किसान पिरोलिएका बेला वीरगञ्ज लगायत तराईका सहरमा भने प्रति किलो 40 देखि 60 रुपैयाँसम्ममा बन्दागोभी बिक्री भइरहेको छ। यति बेला तराईमा बन्दागोभी उत्पादन नहुने र पहाडी जिल्लाबाट आयात कम भएकाले भाउ बढेको यहाँका व्यापारी बताउँछन्। 40 रुपैयाँ किलो बिकिरहेको छ बन्दा। किन त यो मूल्य वृद्धि किन भइरहेको छ? त्यो मूल्य वृद्धि त्यही हो, पहाडबाट तरकारी आउने हो, मौसम पनि अनि त्यो पानी सानी परेर अनि आम्दानी कम भएर हो, त्यसैले दाम बढेको हो। 25 किलोको भन्दा अब जुन व्यवसायीले लग्छ त्यो व्यवसायीले पात काट्दा काट्दै 15 किलो 10 किलोसम्म पुग्छ, अनि त्यो पनि मार्जिन बनाएर नि त्यो व्यवसायीहरूले बेच्छ। धनकुटा बन्दागोभी सहित ताजा तरकारी उत्पादनमा पूर्वकै अग्रणी जिल्ला हो। धनकुटा र तेह्रथुमको करिब 3000 हेक्टर क्षेत्रफलमा उत्पादित बन्दागोभी बिक्रीबाट गएको वर्ष 1 अर्ब रुपैयाँ भित्रिएको स्थानीय तरकारी सङ्कलन केन्द्रहरूले जनाएका छन्। बजार अव्यवस्थाका कारण पहाडी क्षेत्रका बन्दागोभी उत्पादक किसानले उत्पादनको लागत नै नपाउने, तर तराईका उपभोक्ताले महँगोमा किनेर खानु परिरहेको अवस्था छ। कान्तिपुर समाचारका लागि वीरगञ्जबाट पंकज श्रेष्ठका साथमा विनोद घिमिरे, धनकुटा।
काठमाडौँ उपत्यकाभित्र ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा अत्यधिक बढेको प्रहरीको तथ्याङ्कले देखाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले 1 वर्षमा भएका अपराधका घटनाको तथ्याङ्क सार्वजनिक गर्दै सबैभन्दा धेरै आर्थिक र ब्याङ्किङ कसुरका घटना भएको बताएको हो। अघिल्लो वर्ष 3715वटा मात्रै ब्याङ्किङ कसुरका मुद्दा चलेकोमा गत साउन यता बढेर दोब्बर अर्थात् 7101 पुगेको छ। विशेष गरी अनधिकृत रूपमा भएका कारोबारमा समेत खातामा पैसा बिना नै चेक दिनेहरूका कारण प्रहरीमा मुद्दाको चाप बढेको हो। 1 वर्षमा काठमाडौँमा मात्रै 1.5 अर्ब भन्दा बढी ब्याङ्किङ कसुरका घटना प्रहरीसम्म पुगेको छ। आफ्नो खातामा मौजदात नहुँदै पनि चेक वितरण गर्ने, चेक वितरण चेकै हो भन्ने किसिमले यसलाई सिरियसली नलिने प्रवृत्ति चाहिँ छ। चेक पनि करेन्सी सरह नै हो, करेन्सीको दुरुपयोग गरे जस्तै हो भन्ने किसिमको नम्बर 1 त आम नागरिकलाई त्यो बुझाइ छैन। नम्बर 2 ब्याङ्क वित्तीय संस्थामा खाता खोल्दाखेरि पनि कतिपय व्यक्तिहरूले अर्काको नागरिकता प्रयोग गरेर आफ्नो नाम ढाँटेर आफ्नो विवरण ढाँटेर त्यस्ता चाहिँ आर्थिक अपराधमा ब्याङ्किङ सम्बन्धी कसुरमा संलग्न भएको पाइन्छ। काठमाडौँभित्र 1 वर्षमा 78,000 व्यक्ति विभिन्न कसुरमा पक्राउ परेका छन्। 65,169 पुरुष र 15,000 महिला कारबाहीको दायरामा तानिएका थिए। अभद्र व्यवहार, ठगी, चोरी, लागु औषध, आत्महत्या दुरुत्साहन, हत्या लगायत 10 घटनामा 13,464 मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ। गौर हत्याकाण्डका दोषीलाई कारबाहीको माग गर्दै रौतहटको गौरमा प्रदर्शन गरिएको छ। 16 वर्ष अघि भएको हत्याकाण्डका पीडितहरूले तत्कालीन घटनामा संलग्न दोषीहरूलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेका हुन्। आम जनता पार्टीका जिल्ला अध्यक्ष धर्मेन्द्र पटेलको नेतृत्वमा निस्किएको जुलुसले गौर परिक्रमा गरेको थियो। गौर हत्याकाण्डको दोषीमाथि कारबाहीको लागि र पीडितहरूलाई न्याय पाउनको लागि आजको आन्दोलन सुरु भएको हो। आज चाहिँ सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो। ज्ञापन पत्र बुझाइयो र भोलिदेखि 2 गतेदेखि हाम्रो 12 गतेसम्म पालिकाहरूमा घटना सम्बन्धी जानकारी र अन्तर्क्रिया कार्यक्रम हुनेछ। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिका संयोजक रूपसागर देवीले गौरका प्रशासकीय अधिकृत नीरज श्रीवास्तवलाई ज्ञापन पत्र बुझाएका छन्। 2063 चैत 7 गते गौर राइस मिल्सको चौरमा तत्कालीन नेकपा माओवादी र उपेन्द्र यादवको नेतृत्वमा रहेको मधेसी जनअधिकार फोरमका कार्यकर्ता बीच झडप हुँदा माओवादीका 27 जनाको हत्या भएको थियो। अर्थ र विकास। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको 11 महिनाको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनमा अर्थतन्त्रका बाह्य सूचकमा सुधार आएको देखिन्छ। तर सरकारले उठाउन सकेको छैन भने उपभोक्ताको आम्दानी नहुँदा बजार सुनसान देखिन्छ। त्यसमाथि चालु आर्थिक वर्षका लागि सरकारले सार्वजनिक गरेको बजेट पनि चलायमान बनाउन भन्दा राजस्व उठाउनमै केन्द्रित रहेकाले समस्यामा सुधार नआएको व्यवसायी बताउँछन्। सरकारले गत आर्थिक वर्षमा 14 खर्ब 3 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो, तर आइतबारसम्म 9 खर्ब 57 अर्ब उठ्यो, जुन लक्ष्यको 68.21% मात्रै हो। लक्ष्य अनुसार राजस्व उठाउन नसक्नुको प्रमुख कारण आर्थिक शिथिलतालाई मानिएको छ। महँगीको अनुपातमा उपभोक्ताको आम्दानी नबढेपछि बजारमा वस्तुको मागमा कमी छ। अहिले उद्योग 44% मात्रै क्षमतामा चलेका छन्। बजार चलायमान हुन सकेको छैन। यस बीचमा धेरै व्यापारिक केन्द्रका सटरहरू बन्द भएका छन्। कतै सटरहरू खाली छन् त कतै उपभोक्ता नै छैनन्। बजारमा देखेको सुस्ततालाई व्यवसायीहरूले राष्ट्र ब्याङ्कले लिएको कसिलो मौद्रिक नीति र त्यसले बढाएको बैङ्कहरूको ब्याज दरलाई दोष दिन्छन्। यो सँगै चालु आर्थिक वर्षको बजेट समेत राजस्व सङ्कलनमुखी बन्दा बजार चलायमान हुन नसकेको तर्क उद्योगी व्यवसायको छ। हाम्रो आर्थिक गतिविधि अत्यन्त हामी मन्दीको अवस्था छौँ, आर्थिक शिथिलताको अवस्थामा। आर्थिक मन्दीबाट यो क्षेत्रलाई कसरी उकास्ने त्यसको बारेमा आउनुपर्ने 2टा पोलिसी थियो। फिस्कल पोलिसीले त्यति उत्साहित गर्न सकेन। अब अलिकति कन्फिडेन्सियल हिसाबले उद्यमी व्यवसायीको लगानी मैत्री वातावरण कसरी बनाउने, एउटा तपाईँको ब्याज दर घटाउने। अहिले बैङ्किङ क्षेत्रमा 5 खर्ब रुपियाँ थुप्रिएको छ। वस्तुको माग नबढेकाले र तत्काल बजार चलायमान हुने कुनै सङ्केत नदेखिएपछि उद्योगी तथा व्यवसायी ऋण लिन गएका छैनन्।
घर जग्गाको कारोबार सुस्ताउँदा 300 को हाराहारीका सहकारी बचतकर्ताको रकम नै फिर्ता नै गर्न नसक्ने अवस्थामा छन्। यसले पनि बजारको व्यापारिक गतिविधिलाई रोकेको छ। 2-3टा इन्स्टलमेन्ट गुमायो भनेदेखि हामीले उसको ऋणको रिसेड्युलिङ गरिदिनुको सट्टा हामीले उसलाई के गर्यौँ भन्दा कर लगायौँ, उसलाई फाइन लगायौँ अथवा उसलाई केही किस्ताबन्दी रोक्यौँ र उसलाई नयाँ व्यापार गर्नको लागि बाटो पनि खोलेनौँ हाम्रो सिस्टमले। किन भन्दा हाम्रो प्रोजेक्ट फाइनेन्सिङ सिस्टम नै छैन, औपचारिक सिस्टममा थियो र एउटा अंश अनौपचारिक सिस्टममा थियो भनेको फाइनेन्स कम्पनी अथवा केही सहकारीमा थियो। यो सहकारीहरूमा हामीले चाहिँ अलिकति आँखा चिम्ल्याउँ। नेपाल राष्ट्र बैंकका अनुसार अहिले शोधनान्तर स्थिति 2 खर्ब 28 अर्ब 98 करोडले बचतमा छ, जुन अघिल्लो वर्षको यही अवधिमा 2 खर्ब 69 अर्ब 81 करोडले घाटामा थियो। 2079 असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित जेठ मसान्तमा 14 खर्ब 80 अर्ब 87 करोड पुगेको छ। तर यो सुविधा प्रयोग गरेर अर्थतन्त्र चलायमान बनाउन सरकार चुकेको विज्ञ बताउँछन्। मौद्रिक नीतिको बेलामा एउटा कालखण्डमा चाहिँ तपाईले आयातलाई पनि तपाईले पूर्ण रूपमा चाहिँ नियन्त्रण गर्नुभयो हैन, त्यसको असर अहिले पनि युवा त्यो ढङ्गले कायमै छ। यसरी त्यसलाई अलिकति अरू ढङ्गले ब्यालेन्स सन्तुलनमा ल्याउनको निम्ति प्रतिकूलतालाई अलिकति भए पनि अनुकूलतामा ल्याउनको निम्ति तपाईले जसरी बजेटरी सिस्टमलाई, खर्च सिस्टमलाई, पुँजीगत खर्चलाई ठिक ढङ्गले चाहिँ तपाईले खर्च गर्नुपर्थ्यो, त्यो गर्नु भएन। विदेशी विनिमय सञ्चितमा आएको सुधारका कारण राष्ट्र बैंकलाई बजार चलायमान पनि हुने तर अस्वाभाविक कर्जावृद्धि नहुने गरी सन्तुलित मौद्रिक नीति ल्याउन छुट छ। यस्तो अवस्थामा राष्ट्र बैंकले उत्पादनशील क्षेत्रमा सस्तोमा कर्जा उपलब्ध गराएर बजार चलायमान बनाउने आधार सिर्जना गर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा सुदिल पोखरेल, काठमाडौँ। संघीय सहित प्रादेशिक अर्थ मन्त्रालयहरूले बजेटले लिएका लक्ष्य भेटाउने गरी बजेट कार्यान्वयन गर्न आज विषयगत मन्त्रालयहरूलाई परिपत्र गरेका छन्। आर्थिक वर्ष 2080-81 को बजेट आजैदेखि कार्यान्वयनमा आएको छ। सबैजसो मन्त्रालयहरूले यसअघि नै बजेट कार्यान्वयनको कार्ययोजना अर्थ मन्त्रालयमा पेश गरेका छन्। बजेटले साउन 1 गते अघि नै कार्ययोजना बनाउन भनेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले राष्ट्रिय गौरवका मध्य पहाडी हुलाकी जस्ता रणनीतिक सडकमा गरिने कामको योजना पेश गरेको छ। अन्य मन्त्रालयहरूले पनि बजेटमा समावेश भएका कार्यक्रम कार्यान्वयनको विवरण पठाएका छन्। हामीले बजेट वक्तव्यमा जुन विषयहरू हामीले चाहिँ यो रिफर्म गऱ्यौँ भने हामी पुँजीगत खर्च बढाउन सक्छौँ भनेर उल्लेख गरेका छौँ, त्यो विषय चाहिँ त्यो मन्त्रालयको कार्ययोजनामा उल्लेख भएको छ। त्यसो गर्दाखेरि अब हामी त्यसपछि अब कार्ययोजना त बन्छ हाम्रो। अब त्यो कार्ययोजनाको हामीले के भनेको छौँ भन्दाखेरि त्यो कार्ययोजनाको अनुगमन गर्छौँ भनेको छौँ। त्यो टाइमलाइन, त्यो माइलस्टोन जुन हामीले राखेका छौँ कार्ययोजनामा, त्यो माइलस्टोन र त्यो टाइमलाइनभित्र त्यो काम भयो कि भएन भन्ने कुराको फेरि हामी रिभ्यू गर्छौँ भनेको छौँ। त्यो रिभ्यू पनि राष्ट्रिय योजना आयोगको सदस्यको नेतृत्वमा हामीले एउटा उच्च स्तरीय रिभ्यू कमिटी बनाएको छौँ। यस आर्थिक वर्षका लागि तय गरिएका कार्यक्रम कार्यान्वयन गर्न 1 महिनाभित्रै कार्यविधि बनाउन भनिएको छ। स्रोत सहमति दिएका बहुवर्षीय ठेक्काको म्याद 3 वर्ष रहने र 9 महिनासम्म पनि ठेक्का नलागे सहमति स्वत रद्द हुने जस्ता व्यवस्था बजेटले गरेको छ। 1 अर्ब रुपैयाँ भन्दा बढीका आयोजना कार्यान्वयनका लागि योजना आयोगका सदस्यको संयोजकत्वमा समिति बन्नेछ। सरकारले बजेटमा घोषणा गरेका स्वदेशमै रोजगारी सृजना, उत्पादन वृद्धि तथा वैदेशिक रोजगारीबाट फर्किएकाको पुनर्स्थापना लगायत नयाँ कार्यक्रम कार्यान्वयनको कार्यविधि 1 महिनाभित्र बनाउन पनि सम्बन्धित मन्त्रालयलाई भनिएको छ। सरकारले तय गरेको बजेट कार्यान्वयन कार्यतालिका अनुसार सबै निकायले साउनभित्र कार्यविधि निर्माण गरिसक्नुपर्छ भन्ने कार्तिकभित्र ठेक्का सम्झौता गरी निर्माण कार्य थाल्नुपर्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आर्थिक वर्ष सकिँदा पनि कतिपय स्थानीय तहले किन बजेट नल्याएका होलान्? ए राजनीतिक विवाद, बी नेतृत्वको अक्षमता र सी कानुनको व्यवस्था। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजनीतिक विवादमा 53%, बी नेतृत्वको अक्षमतामा 46% र सी कानुनको व्यवस्थामा मात्र 1% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, बजेट कार्यान्वयनमा कुन पक्ष बढी जिम्मेवार हुनु पर्ला? ए राजनीतिक नेतृत्व, बी प्रशासनिक संयन्त्र र सी नागरिक निगरानी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार।
रुसले ब्ल्याक सीको जलमार्ग प्रयोग गर्दै युक्रेनी खाद्यान्न निर्यात गर्न दिने सम्बन्धी सम्झौता नवीकरण नगर्ने भएको छ। रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जखारोभाले टर्की, युक्रेन तथा संयुक्त राष्ट्रसङ्घलाई ब्ल्याक सी खाद्यान्न सम्झौताको म्याद नथप्ने औपचारिक जानकारी दिएको त्यहाँको सरकारी समाचार समितिले जनाएको छ। उक्त सम्झौताको म्याद आज समाप्त हुँदै थियो। रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले पनि उक्त सम्झौता स्वतः समाप्त भएको जनाएका छन्। पेस्कोभले खाद्यान्न सम्झौता समाप्त भएको तर शर्तहरू पूरा भए लगतै रुस पुनः उक्त सम्झौतामा फर्किने बताएका छन्। खाद्य सम्झौता नवीकरण नगर्नुसँग क्राइमियन पुलमाथि भएको आक्रमणको कुनै सम्बन्ध नभएको दाबी समेत क्रेमलिनले गरेको छ। रुसले सन् 2014मा कब्जामा लिएको क्राइमिया प्रायद्वीपलाई मुख्य भूमि रुससँग जोड्ने क्राइमियन पुलमा सोमबार बिहानै 2वटा हवाई आक्रमण भएका थिए। ब्रेकपछि पुनः स्वागत छ। काठमाडौँको फोहोर मैला व्यवस्थापन समस्या पुनः बल्झिएको छ। काठमाडौँ महानगरसँग यसअघि गरिएको सहमति कार्यान्वयन नभएको भन्दै नुवाकोटको सुसडोलका बासिन्दा र जनप्रतिनिधिले अवरोध सिर्जना गरेका छन्। मानवरहित फोहोर अथवा फोहोर रहित मानव नारासहित स्थानीयले गरेको आन्दोलनका कारण काठमाडौँबाट फोहोर बोकेर बन्चरे डाँडा ल्यान्डफिल साइट गएका गाडी सिसडोलमै रोकिए। शहरी विकास मन्त्रालयले निर्माण गरेको बन्चरे डाँडा ल्यान्डफिल साइटमा 2079 वैशाखदेखि काठमाडौँ उपत्यकाको फोहोर विसर्जन सुरु गरिएको थियो। तर स्थानीय बासिन्दाले विभिन्न माग राखेर अवरोध गरे। लगातारको अवरोधपछि 2079 जेठ 23 गते ल्यान्डफिल साइटका जनप्रतिनिधि तत्कालीन शहरी विकास मन्त्री रामकुमारी झाँक्री, काठमाडौँ तथा ललितपुर महानगर प्रमुख उपप्रमुख बीच स्थानीयका माग तत्काल समाधान गर्ने गरी सम्झौता भयो। काठमाडौँ महानगरपालिकाले पनि स्थानीय जनप्रतिनिधिसँग जेठ 26 गते अलग्गै 18 बुँदे सहमति गर्यो। तर सम्झौता कार्यान्वयन नभएको भन्दै स्थानीय बासिन्दा र जनप्रतिनिधि यतिखेर आन्दोलित छन्। हाम्रो समस्या चाहिँ समाधान हुँदैन। फोहोर र मान्छे चाहिँ एकैचोटि यसरी राख्नु खोजिन्छ। सधैँभरि फोहोर र मान्छेलाई एकै ठाउँमा राखिन्छ भने त्यसको विकल्पमा चाहिँ हामी फोहोर सधैँको लागि बन्द गर्न तयार छौँ। बाँच्न पाउने अधिकार, हाम्रो हक अधिकार पनि खोसेको छ। फोहोर मैला सदाको लागि बन्द नै हो। यदि फोहोर मैला फालिन्छ भने यहाँको स्थानीयको चाहिँ मागलाई परिपूर्ति गर्ने हो भने मात्र बल्ल फोहोर मैला फाल्न सकिन्छ, नत्र सकिँदैन। गत वर्ष शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनका आधारमा जग्गाको मूल्याङ्कन गरी अधिग्रहण प्रक्रिया सुरु गर्ने प्रतिबद्धता जनाएका थिए। प्रभावित क्षेत्रमा 10 बेडको अस्पताल सञ्चालन गर्ने, धुनीबेसी नगरपालिकाको 1, 3 र 4 तथा ककनी गाउँपालिकाको 1, 2 र 3 वडाका बासिन्दाको स्वास्थ्य बिमा बोर्डबाट दोहोरो नपर्ने गरी गर्न 1 साताभित्रै काम सुरु गर्ने र 10 दिनभित्र ल्यान्डफिल साइटको दुर्गन्ध हटाउने गरी रसायन छर्ने सहमति भएको थियो। यसबाहेक काठमाडौँ महानगरले 2079 साउनदेखि नै स्रोतमै फोहोर छुट्याएर मात्र ल्यान्डफिल साइटमा लैजाने, फोहोर बोक्ने गाडीमा लिचेट ट्याङ्क जडान गर्ने, प्रभावित क्षेत्रको शिक्षामा गुणस्तर वृद्धि गर्न अनुदान दिने प्रतिबद्धता जनाएको थियो। सरकारले प्रतिबद्धता पूरा नगर्दा यसपटक अवरोध भएको काठमाडौँ महानगरपालिका दाबी गर्छ। तर स्वयं महानगरपालिका दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गर्न स्रोतबाटै वर्गीकरण गरेर नकुहिने फोहोर मात्रै ल्यान्डफिल साइटमा विसर्जन गर्ने प्रतिबद्धताबाट चुकेको छ। कुनै पनि कुराहरू माग भएन भनेर उहाँ राख्नुभयो र महानगरपालिकाले गर्नुपर्ने दायित्वहरू, त्यहाँ विकास निर्माणका कुराहरू, स्कुलको व्यवस्थापनका कुराहरू, त्यहाँ चाहिँ स्वास्थ्य चौकीका कुराहरू र त्यसपछि आएर चाहिँ इन्सुरेन्सका कुराहरू यी गरिदिएको कारणले गर्दाखेरि महानगरसँग खासै त्यति चाहिँ उनीहरू चाहिँ निरुत्साहित चाहिँ छ जस्तो लाग्दैन। यता शहरी विकास मन्त्रालयले भने ल्यान्डफिल साइट क्षेत्रको समस्या समाधानका लागि अन्तर मन्त्रालय समन्वय आवश्यक रहेकाले सम्झौता कार्यान्वयनमा ढिलाइ भएको जनाएको छ। अहिले पनि यसका लागि छलफलमा जुटेको मन्त्रालयको भनाइ छ। काठमाडौँ महानगरपालिकाले 2062 सालदेखि सिस्टोलमा फोहोर व्यवस्थापन गर्न थालेको थियो। 3 वर्षका लागि भनिएको सिस्टोलमा लगातार 17 वर्ष फोहोर फ्यालियो। अहिले पूर्ण रूपमा निर्माण सम्पन्न भइ नसकेको बन्चरे डाँडामा फोहोर व्यवस्थापन गरिएको छ। तर वैज्ञानिक रूपमा विसर्जन नगर्दा दुर्गन्धित लेदो मिसिएर स्थानीय खोला नै प्रदूषित भएको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। नगरलाई स्वच्छ र सफा राख्न कसले के गर्नुपर्छ? जनताको आवाज। हामीले नगरपालिकाको आश गर्नुभन्दा सट्टा हामीले आफै घरको फोहोर आफै व्यवस्थित गरेको राम्रो हुन्छ। जताततै फोहोर फाल्नु भएन। नगरपालिकाले नयाँ नयाँ योजना ल्याउनु पर्यो र जताभावी फोहोर फाल्नेहरूमाथि जरिवाना लिनु पर्यो। जबसम्म जनतालाई जागरुक हुँदैन तबसम्म यो नगरलाई सफा जे गरे पनि हुन्न। वरिपरि भएको फोहोरलाई आफूले उठाउने, सफा गर्ने। फोहोर पहिला चाहिँ सुरक्षित ठाउँमा फाल्यो भने त्यो कुरा चाहिँ एउटा मेन्टेन हुन सक्छ। सफा सुग्घर राख्नको लागि चाहिँ समुदायको र स्थानीय सरकारको बराबरी रूपमा चाहिँ कोअर्डिनेसन हुनुपर्छ। नगरलाई पनि मेरै हो भनेर चाहिँ नि हामी नगरवासीहरूले यसमा चाहिँ भूमिका खेल्न थाल्यौँ भनेपछि नगरलाई सफा राख्न सकिन्छ। महानगरपालिकाले जोखेर फोहोर लिइदियो भने स्वच्छ राम्रो हराभरा पोखरा बन्छ भन्ने मलाई लाग्छ। जनतालाई चाहिँ परिचालन गर्न सक्नु पर्यो। सरसफाइमा ध्यान दिनु पर्यो, बोट बिरुवाहरू रोप्नु पर्यो। शिक्षित मान्छेहरूसँग पनि बसेर अन्तर्क्रिया गरेर तिनीहरूलाई सचेत बनाउन र तिनीहरूलाई सक्रिय नबनाउन्जेलसम्म यो सम्भव हुँदैन। नागरिक आफू पनि सचेत हुनुपर्छ। तिरेको कर अनुसार ऊ ठिक समयमा आएर फोहोर उठाइदिन पर्यो। विभिन्न ठाउँमा डस्टबिनहरू राख्ने अनि फोहोर समयमै व्यवस्थापन गर्ने, जनचेतनाका पोस्टर यताउति लगाउनु पर्ला। सबै कुराहरू चाहिँ जतापातै नफाल्ने, आफूले देखेको चाहिँ चिजहरू चाहिँ लएर डस्टबिनहरूमा राख्ने, जताभावी फोहोर नगर्ने, कागजहरू टिप्ने, नाला भनौँ पुर्ने, पानीका खाल्डाहरू नराख्ने। प्रत्येक आम नागरिकहरूले चाहिँ आफ्नो घरबाटै सरसफाइ कार्यक्रम सुरु गर्नुपर्छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल लगातार दोस्रो हार बेहोर्दै एसिसी मेन्स इमर्जिङ टिम्स एसिया कपको समूह चरणबाटै बाहिरिएको छ। आज भएको खेलमा नेपाल भारत एसँग 9 विकेटले पराजित भएको हो। बङ्गलादेश विरुद्धको 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल सिरिज जितेको नेपाली टोली स्वदेश फर्किएको छ। नेपाल आइपुगेको टिमलाई अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष पङ्कज विक्रम नेमुवाङ, महासचिव किरण राई लगायतका पदाधिकारीले स्वागत गरे। नेपालको जितमा सब्स्टिट्युट गोलकिपर अञ्जना राणा मगरले उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। दोस्रो खेलको निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि पेनाल्टी भएको थियो। 90औं मिनेटमा कप्तान एन्जिला तुम्बाम्पो सुब्बाको स्थानमा मैदान प्रवेश गरेकी अञ्जनाले बङ्गलादेशको 2 पेनाल्टी बचाएकी थिइन्। पहिलो मैत्रीपूर्ण खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। प्रशिक्षक अनन्त थापाले बङ्गलादेशलाई उसकै मैदानमा पराजित गर्दा टिमको मनोबल उच्च भएको प्रतिक्रिया दिए। मोर देन 1.5 महिनाभन्दा बढी उनीहरूले क्लोज क्याम्पस ट्रेनिङ गरेर चाहिँ तयारी गरेका थियो भने हामीले जम्मा 3 दिन चाहिँ हामीले ट्रेनिङ गर्ने अवसर पाएको थियो टुगेदर होइन। अलिकति धेरै प्रब्लमहरू थियो यहाँनिर। त्यसका बावजुद पनि जुन किसिमको प्रदर्शन हामीले गऱ्यौँ त्यो जुझारु प्रदर्शन गरेर चाहिँ जुन जित्न सफल भयौँ, यसले चाहिँ आउँदो दिनमा चाहिँ समग्रमा सम्पूर्ण टिमको चाहिँ हौसला अलिकति बुलन्द गर्छ जस्तो लाग्छ। गत भदौमा घरेलु मैदानमा भएको साफ च्याम्पियनसिपमा बङ्गलादेशसँग पराजित भएपछि नेपाल उपाधि जित्नबाट वञ्चित भएको थियो। एन्फर्ममा त्यही हो, अहिले हाम्रो चाहिँ व्यावसायिक महिला फुटबलको लिग छैन, व्यावसायिक महिला फुटबलको लिग गराउनु पर्यो र एज ग्रुपको जति पनि टुर्नामेन्ट हामीले इन्टरनेसनल मात्रै पार्टिसिपेट गर्छौँ भने होममा चाहिँ अहिले जस्तै ए डिभिजन लिग भइरहेको छ अन्डर 16 बोइजहरूको, त्यसरी नै लेडिज टिमको त्यसरी गराइदियो भने हाम्रो चाहिँ आउने जेनेरेसनमा चाहिँ अझै निखारतापन आउँछ। तर अझै पनि हामीले हरेक कुराहरू चाहिँ अझै पनि सुधार्दै चाहिँ जानु नै पर्ने चाहिँ मैले चाहिँ देख्छु। जस्तै टिम स्पिरिटको कुरामा हुन्छ, अब एउटा टिमवर्कको कुरामा, एउटा फिटनेसको कुरामा, एउटा टिम कम्बिनेसनको कुरामा, हरेक कुरामा चाहिँ हामीले चाहिँ एकदमै जस हार्डवर्क चाहिँ गर्नुपर्ने चाहिँ मैले देखेको छु। एसियाली खेलकुदको तयारीका लागि नेपालले बङ्गलादेशको भ्रमण गरेको हो। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।